यसबाट आउने क्वेशन भनेको अहिलेको नयाँ मोडल क्वेशनलाई हेर्दाखेरि 22 मार्क्स देखि 15 मार्क्स, म्याक्सिमम 22 मार्क्स, मिनिमम 15 मार्क्स चाहिँ यो च्याप्टरबाट आउँछ है। 22 अथवा 15 भनेर बुझिराखौँ। अब यसमा यो बजेटिङ भन्ने वर्डले के देखाउन खोजेको हो त? नर्मली बजेटिङ भन्ने वर्ड आउने बित्तिकै हामीलाई थाहा छँदैछ, बजेटिङ भन्ने बित्तिकै फ्युचरको लागि गरिने एउटा फोरकास्ट भनेर हामी बुझ्छौँ। बजेटिङ भन्ने वर्डलाई हामी के बुझ्छौँ त? फोरकास्ट अर एस्टिमेसन, फोरकास्ट अर एस्टिमेसन फर फ्युचर, फोरकास्ट अर एस्टिमेसन फर फ्युचर अन सर्टेन बेसिस, केही बेसिसको आधारमा, केहीलाई आधार मानेर केही कुरालाई हेरेर हामीले फ्युचरको लागि एउटा फोरकास्ट गर्ने, एस्टिमेसन गर्ने कुरा चाहिँ बजेटिङ हो। र यसमा मास्टर बजेटिङ भनेपछि मास्टर की, मास्टर रिमोट भन्छौँ नि हामी, त्यस्तै मास्टर बजेटिङ भनेपछि एज अ होल सबै पार्टलाई समेटेको हुनु पर्यो। बजेटिङहरू त विभिन्न हुन्छन्, तर मास्टर बजेटिङ भनेपछि एउटा कम्पनीमा हुने सम्पूर्ण कुराहरूको बजेटिङ भन्ने बुझिन्छ। एउटा कम्पनीभित्र सम्पूर्ण कुरा भन्नाले के हुन्छ? एउटा कम्पनीभित्र सेल्स हुन्छ, प्रोडक्सन हुन्छ, पर्चेज हुन्छ, लेबर युज हुन्छ, मेटेरियल युज हुन्छ, क्यास रिसिभ हुन्छ, क्यास पेमेन्ट हुन्छ, इन्कम हुन्छ, एक्सपेन्सेस हुन्छ, प्रॉफिट हुन्छ, लस हुन्छ, एसेट्स हुन्छ, लायबिलिटीज हुन्छ। यी सबै एज अ होल सबै कुराको बजेटिङ गर्नु नै मास्टर बजेटिङ हो। सबै कुरा आउँछ यसमा, सेल्स देखिका कुरादेखि लिएर एक्सपेन्सेस, इन्कम, क्यास रिसिभ, क्यास पेमेन्ट, एसेट्स, लायबिलिटीज सबै कुराहरूलाई हामी समेटेर बिस्तारै स्टेप वाइज यसमा बजेटिङ गर्छौँ। त्यही भएर यसको नाम चाहिँ मास्टर बजेटिङ भयो। र विशेष गरी यसमा प्लानिङ र कन्ट्रोल गर्ने कुरा, प्लानिङ गर्ने कुरा र कन्ट्रोल गर्ने कुरा, किनभने हामीले फ्युचरमा भएको कुरालाई पछि एक्चुअलमा के हुन्छ भनेर त्यसलाई एक्चुअल र बजेटिङलाई चाहिँ कम्पेरिजन गरेर पछि हामीले स्ट्यान्डर्ड कस्टिङ भन्ने च्याप्टर पनि पढ्छौँ। अर्को च्याप्टर सायद यस पछिकै च्याप्टर 7 चाहिँ हाम्रो स्ट्यान्डर्ड कस्टिङ, कन्ट्रोलिङ अफ पर्फर्मेन्स भन्ने च्याप्टर पनि छ। अब यसमा हामीलाई क्वेशन चाहिँ हाम्रो यो च्याप्टरमा विशेष गरी दुईवटा प्रकारका हुन्छन्, दुई प्रकारका हुन्छन्। विशेष गरी मास्टर बजेट फर म्यानुफ्याक्चरिङ कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनीको लागि र मास्टर बजेट फर नन म्यानुफ्याक्चरिङ कम्पनी, अथवा यसलाई ट्रेडिङ अर मर्केन्डाइज पनि भनिन्छ। दुई प्रकारका कम्पनीहरूको अलिकति यसको चाहिँ अलिकति थोरै कुराहरू फरक हुन सक्छन्। दुई प्रकारको हाम्रो कम्पनीको चाहिँ मास्टर बजेट हुन्छ र यसमा म्यानुफ्याक्चरिङको अलिकति प्रोसेस लामै हुन्छ, किनभने म्यानुफ्याक्चरिङले र मेटेरियल ल्याएर सामान बनाइकन बेच्नुपर्छ, जबकि नन म्यानुफ्याक्चरिङले अरूले बनाइदिएको रेडिमेड सामान, फिनिश गुड्सलाई ल्याएर नाफा खाएर बेच्ने काम मात्रै हुन्छ। नन म्यानुफ्याक्चरिङको अफिस मात्रै हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीको फ्याक्ट्री प्लस अफिस दुइटै हुन्छ। त्यस कारणले गर्दा म्यानुफ्याक्चरिङ कम्पनीमा अलिकति थोरै एडिसनल कुराहरू, अलिकति थोरै केही प्लस कुराहरू हुन्छ र नन म्यानुफ्याक्चरिङ चाहिँ त्यसको तुलनामा अलिकति सजिलो, अलिकति छोटो हुन सक्छ। यो दुई प्रकारको हुन्छ। त्यसै कारणले पहिला हामी अब अलिकति छोटोबाटै सुरुवात गर्छौँ, त्यो भयो भने अलिकति बुझ्दै जानलाई सजिलो होला। त्यस कारणले गर्दा हामीले सुरुवातमा चाहिँ यसलाई लिन्छौँ नन म्यानुफ्याक्चरिङलाई। र यसमा बनाउनु पर्ने कुराहरू, क्वेशनले सोध्ने कुरा अथवा बनाउनु पर्ने कुराहरू के हुन सक्छ त यो भित्र भन्दाखेरि, पहिलो कुरा त यसमा सेल्स बजेट हुन सक्छ। नर्मल्ली हामीले बजेटिङ गर्दाखेरि 3 महिनाको कुरा गर्छौँ है नर्मल्ली, किनभने यो धेरै महिना भएपछि चाहिँ एकदमै भास्ट हुने हुनाले पहिला एनुअल सिस्टममा 6 महिनासम्मको कुराहरू पनि दिन्थ्यो भने अहिले चाहिँ हाम्रो 3 महिनाको मात्रै हुन्छ बजेटिङ। जस्तो वैशाख जेठ असार अथवा जनवरी फेब्रुअरी मार्च यस्तै 3 महिनाको हुन सक्छ। 3 महिनाको लागि हामीले सेल्स बजेट भनेको अबको 3 महिनामा हामी कति बेच्न सक्छौँ भन्ने कुरा एस्टिमेट गर्छौँ। त्यसपछि कति किन्नु पर्छ भन्ने कुरा आउँछ मर्केन्डाइज पर्चेज बजेट, त्यो बेच्नको लागि कति किन्नु पर्छ भन्ने कुरा आउँछ। त्यसपछि
मर्केन्डाइज पर्चेज बजेट भयो। त्यसै गरी अब हामीलाई खर्चको कुरा गर्दा, पैसा लिने दिनेको कुरा गर्दा क्याश रिसिप्ट एन्ड पेमेन्ट बजेट, क्याश रिसिप्ट एन्ड पेमेन्ट बजेटको कुरा आउँछ। यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो, बजेटिङको भित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो क्याश रिसिप्ट एन्ड पेमेन्ट बजेट। त्यसै गरी बजेटेड इन्कम स्टेटमेन्ट, बजेटेड इन्कम स्टेटमेन्टको कुरा आउँछ र बजेटेड ब्यालेन्स सिट, बजेटेड ब्यालेन्स सिटको कुरा आउँछ। नर्मली हामीलाई एक्जामको हिसाबले चाहिँ यो बढी इम्पोर्टेन्ट हो भने अरू एक्स्ट्राको कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ आउन सक्ने कुरा भनेको चाहिँ जस्तो अरू एक्स्ट्रा पनि कहिलेकाहीँ केही हुन सक्छ, जस्तो अपरेटिङ एक्सपेन्सेस बजेट, कहिलेकाहीँ यस्तो कुराहरू पनि आउला। यिनीहरू चाहिँ त्यति इम्पोर्टेन्ट होइन भन्न खोजेको मैले एक्जामको हिसाबले, तर पनि हामी एउटा क्वेसन भए पनि यसको प्र्याक्टिस त गरि नै हाल्छौँ। र अर्को एकाउन्ट्स रिसिभेबल कलेक्सन बजेट, यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो भयो क्याश बजेट, अत्यन्तै इम्पोर्टेन्ट यो मध्येको अत्यन्तै इम्पोर्टेन्ट। त्यसपछि अलिकति कम इम्पोर्टेन्ट भनेको यो भयो र सँगसँगै यो पनि सोध्न सक्छ। नर्मली सेल्स बजेट चाहिँ खासै बनाउन सोध्दैन, गिभनै हुन्छ। नर्मल्ली सेल्स बजेट भनेको सेल्स एमाउन्ट मात्रै हो, सेल्स युनिट, सेलिङ प्राइस र सेल्स एमाउन्ट, त्यो धेरै गाह्रो कुरा नि होइन। त्यसैले सेल्स बजेट चाहिँ गिभनै हुन्छ भनेर बुझ्दा पनि हुन्छ। नर्मल्ली हामीलाई 22 मार्क्सकै क्वेसन सोध्यो भने त्यसमा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी नै हाल्न सक्छ। यदि 22 मार्क्सकै क्वेसन आउने हो भने म्यानुफ्याक्चरिङतिरबाट नै आउने चान्स बढी हुन्छ भने 15 मार्क्सको क्वेसन हो भने नन म्यानुफ्याक्चरिङतिरबाट आउन सक्छ। यति हामीले बजेटहरू बनाउनु पर्ने हुन्छ। अब फर्स्टको एउटा सेल्स बजेटबाटै नै सुरु गरौँ। सेल्स बजेट भनेको अत्यन्तै सिम्पल कुरा हुन्छ। मेन चाहिँ हाम्रो यो स्टेप 2 बाट मेन कुराहरू हुन्छ, तर सेल्स बजेट सुरुवात भएको हुनाले अलिकति सेल्स बजेटको कुरा पनि गरिहाल्छ। यो चाहिँ सिंगल प्रोडक्टको लागि नर्मली हामीलाई सोध्ने भनेको सिंगल प्रोडक्ट नै भएको हुनाले यो सिंगल प्रोडक्ट हो। जस्तो कसैले 4th इयरमा बजेटिङ भन्ने एकाउन्ट चुज गर्नेहरूले बजेटिङ पढेको थियो भने उलाई अलिअलि यो कुराहरु चाहिँ याद होला। एकाउन्ट 4th इयरमा एकाउन्ट ग्रुप पढ्नेहरू कोही हुनुहुन्छ? बीबीएस 4th इयर पढ्दाखेरि एकाउन्ट ग्रुप लिएर पढ्ने कोही हुनुहुन्छ? कोही पनि छैनौ? फाइनान्स हो सर। सबै फाइनान्स ग्रुप नै होला हैन? एकाउन्ट ग्रुप लिने कोही थियो?
थिएन है। एकाउन्ट ग्रुप लिने साथीहरूले बजेटिङ भन्ने एउटा सब्जेक्ट चुज गर्न पाउँछ क्या। यदि त्यो पढेको थियो भने चाहिँ त्यसले धेरै कुराहरू नै हेल्प गर्छ। लगभग यो च्याप्टरको 90% कुराहरू त्यसमा पढिसकेको हुन्छ। प्रिभियस 4th इयरमा एकाउन्ट ग्रुप चुज गर्नेले त्यहाँ एकाउन्ट ग्रुप भित्र पनि बजेटिङ चुज गर्नेले यो कुराहरू यो च्याप्टर सम्बन्धी कुरा चाहिँ लगभग त्यो बुकमा पढिसकेको हुन्छ। र धेरै जसो ठाउँमा चाहिँ अब ब्याचलर पढाउँदाखेरि अब मास्टर लेभल पढाउने टिचरहरू नपाउने हुनाले कतिपय ठाउँमा चाहिँ त्यो सब्जेक्ट चुजमा राखेको नि हुँदैन। कतिपय कलेजमा त एकाउन्ट ग्रुप नै चुजमा राखेको हुँदैन र एकाउन्ट ग्रुप चुजमा राखे पनि त्यहाँभित्र बजेटिङ भन्ने सब्जेक्ट चुजमै नराखिदिने पनि गरेको छ। किनभने यो बजेटिङ पढाउने टिचर भनेको मास्टर लेभलकै टिचर चाहिन्छ। ब्याचलर लेभलका सरहरूले खासै यो बजेटिङ पढाउनु हुन्न, त्यही भएर यसमा यस्तो फर्मेट भइसकेपछि यो फर्स्ट 3 मन्थ भनेको नर्मली 1 क्वार्टर हुन्छ नि, जुन 3 महिना र 3 महिनामा नि फर्स्ट 3 मन्थ भन्यो भने के बुझ्न सकिन्छ भने कि त वैशाख जेठ असाढ हुनु पर्यो, अथवा जनवरी फेब्रुअरी मार्च, अथवा साउनबाट गन्यो भने चाहिँ साउन भदौ असोज। कुन चाहिँ हो भनेर कसरी थाहा पाउने भन्दा यहाँ इन्डिङ भन्ने ठाउँमा एउटा ओड दिन्छ क्या क्वेसनले। इन्डिङ असाढ भन्ने ओड आयो भने हामी के बुझ्छौँ? वैशाख जेठ असाढ। वैशाख जेठ असाढ भनेर बुझिहाल्छौँ। इन्डिङ असाढ आयो भने हामी वैशाख जेठ असाढ बुझ्छौँ। अब यो एउटा सिम्पल फर्मेट कस्तो हुन्छ त भन्दाखेरि सिंगल प्रोडक्टको लागि मैले बनाएको हो। मन्थ हुन्छ, त्यसपछि सेल्स युनिट हुन्छ, त्यसपछि सेलिङ प्राइस पर युनिट एसपीपी हुन्छ र सेल्स रेभेन्यू हुन्छ। जस्ट एउटा सिम्पल कुरा, अत्यन्तै सिम्पल कुरा हो यो। सेल्स बजेट भनेको चाहिँ अत्यन्तै सिम्पल पार्ट हो एउटा। जस्तो मैले इन्डिङ असाढ भनिसकेपछि यहाँनिर वैशाखलाई सर्टकटमा अब BAI मात्र लेख्ने बुझिहालिन्छ। वैशाख जेठ असाढ लेखेपछि यहाँ टोटल लेखेको हुन्छ र तल एउटा एक्स्ट्रा मन्थ पनि हामीले क्यालकुलेसन गर्नुपर्छ। एउटा अथवा दुईवटा यस्ता एक्स्ट्रा मन्थहरू दिइरहेको हुन्छ। म्यानुफ्याक्चरिङ कम्पनी हो भने 2वटा एक्स्ट्रा मन्थ र नन म्यानुफ्याक्चरिङ कम्पनी हो भने एउटा एक्स्ट्रा मन्थ युज गर्नुपर्ने हुन्छ। एउटा एक्स्ट्रा मन्थ युज गर्नुपर्ने हुन्छ। र यहाँनिर युनिट डट युनिट्स भइहाल्छ। डट युनिट्सहरू दिएको हुन्छ, त्यो युनिट्स गिभन हुन्छ, त्यो गिभन युनिट्स राख्ने। र यसको टोटल यहाँ निकाल्दिने र सेलिङ प्राइस पनि रुपिस डट गिभन भइ नै हाल्छ पर युनिटमा। र यो दुईटा मल्टिप्लाई गरेर सेल्स रेभेन्यू निकाल्ने हो। यो नर्मल कुरा हो, यो यसमा केही त्यस्तो नयाँ कुरा नै आएको छैन है, एकदमै नर्मल कुरा आइरहेको छ। र त्यो एक्स्ट्रा मन्थ जुन तल राखेको छौँ त्यसको चाहिँ तल छुट्टै हिसाब गर्ने। टोटल गर्दा चाहिँ 3 महिनाको मात्रै गरिन्छ, 3 महिनाको गरिन्छ है। र यो मल्टिप्लाई गरेर एमाउन्ट निकाल्छौँ। त्यसै गरी मल्टिप्लाई गरेर एमाउन्ट, यो एमाउन्टहरू चाहिँ सेल्स रेभेन्यू भयो। यो एउटा सिम्पल पार्ट थियो, यो अत्यन्तै सजिलो पार्ट हो र यसको टोटल पनि तल